इन्ट्रेस्टेड थिएँ सोसियल वर्कमा. मलाई अब हुन्छ नि आफ्नो मेरो एउटा ड्रिम भने कि टु बी द भोइस अफ द भोइसलेस, कि आफूलाई होइन टु स्ट्याब्लिस माइसेल्फ एज द भोइस अफ द भोइसलेस होइन, अनि अब अरूहरूको लागि केही गर्नु छ भनेर त्यो एउटा त्यो डिटर्मिनेसन छ कि मनमा. अनि त्यही भएर त्यसैको लागि नै सोसियल वर्क पढेको हो होइन. पढ्नै पर्छ भन्ने पनि थिएन, यसै पनि त गर्न सकिन्थ्यो भनेर पनि धेरैजनाले भन्छ. तर पनि अब हुन्छ नि मलाई इन्ट्रेस्ट यसमै छ, म खुसी यहीँ पढेर हुन्छु होइन. अनि त्यसपछि त्यही भएर नै यहीँ पढ्यो. मान्छे मान्छेमा डिपेन्ड गर्ने कुरा हो, आफूले आफूलाई कहाँसम्म लानु छ, कुन पोइन्टसम्म लानु छ, त्यो त्यही मान्छेले नै डिटरमाइन गर्नुपर्ने हो. अब त्यस्तै हराउने नै हो, त्यो त पछि भन्न सकिँदैन फ्युचरमा के हुन्छ, बट हामी हराउनको लागि इस्टाब्लिस भएको चाहिँ होइन. लाइक अब आफ्नो अब यो सब अब 25 कन्टेस्टेन्टमा हामी तिनजना विनर भयौँ होइन. लाइक अब यसलाई हामीले कसरी युटिलाइज गर्न सक्छ भन्ने कुरा हो. अब लास्ट जसरी हुन्छ नि मिस वर्ल्ड पनि धेरै भयो, तर प्रियङ्का चोपडाले आफूले आफूलाई इस्टाब्लिस गर्यो नि त, आफ्नो करियर बनायो, मान्छेहरूको मन जित्यो. हामीले पनि अब या फर्स्टली त करियर नै हो हाम्रो फर्स्ट प्रायोरिटी भनेको, तर अब हामीले इस्टाब्लिस चाहिँ अबोलिस हुनलाई चाहिँ गरेको होइन. तर होइन इट डिपेन्ड्स नि त होइन, सबै कुरा अब यसको यसको करियर छ यसको करियर छैन भन्न मिल्दैन कि, त्यो आफूमा भर सक्सेस भनेको आफ्नो लागि मात्रै बनाउने होइन, सबैको लागि बनाउने हो. र एउटा सानो बिजनेस गरेर पनि धेरै मान्छेलाई जब दिन पाइन्छ भने आई थिङ्क द्याट इज बिजनेस. ग्लोबलको फेस भयौँ यो इयरको लागि. सो डेफिनेटली यदि हामी कुनै सोसियल वर्कमा इन्भल्भ भयौँ र त्यसलाई त्यसको लिडर अथवा त्यसलाई ग्रुम गरेर हेल्प गऱ्यो भने चाहिँ सोसाइटीले राम्रो नै ल यिनीहरूले चाहिँ जितेर केही गरे है भनेर चाहिँ भन्छ. मैले बच्चामा हुँदा तिनवटा मुभी गरेको थिएँ अनि आई वाज इभन अवार्डेड बाई किङ ज्ञानेन्द्र नेसनल अवार्ड. त्यो बेला आई डोन्ट नो म कहाँबाट त्यो फिल्डमा पुगेँ थाहा छैन, बट अब आएर चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ सोसाइटीले एकदम नराम्रोसँग हेर्छ, जहाँ कि सपोर्ट छैन केटीहरूलाई. राम्रो काम गरेको हो, सपोर्ट छैन, मोडर्न नै होस्, इज्जत छैन. सो अब नेप्लिज हिरोइनहरू अब धेरैजना सबैजना नभए पनि होइन, मोस्ट अफ देम आर हुन्छ नि दे आर नट एजुकेटेड त्यति धेरै, उहाँहरूले पढ्नुभएको पनि छैन. लाइक पढ्दा पढ्दै बिचमै छोडिदिएर अनि मुभीतिर कि, अनि त्यसपछि अब हुन्छ नि इन्टरभ्यूहरू दिँदाखेरि राम्ररी बोल्न पनि नसक्ने हुनुहुन्छ होइन. त्यस्तो गरेपछि त अब इट्स नट जस्ट अबाउट सिनेमा नि त होइन, अब उहाँहरू आफ्नो ट्यालेन्ट पनि त हुनु पऱ्यो, आफू ट्यालेन्टेड पनि त हुनु पऱ्यो नि होइन. त्यो कुराहरूले गर्दा नै त्यो उहाँहरूले गर्दा नै बिग्रेको जस्तो लाग्छ मलाई. खास गरी नेपालको इन्डस्ट्री नराम्रो होइन, पढाइ पनि त ध्यान दिनु पऱ्यो, आफ्नो करियर पनि त बढाउनु पऱ्यो नि होइन. मुभीमा मात्रै लागेर अब म मुभीतिरबाट मात्रै सबै गर्छु भनेर त सकिँदैन नि. तर होइन लाइक अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अहिले आएर होइन अब एजुकेटेड एक्ट्रेसहरू पनि छन्, जस्तै प्रियङ्का कार्कीले पढ्नुभयो मुभी होइन, अनि के के अधिकारी राम्रो राम्रो पनि हुनुहुन्छ, हामीले नराम्रो लिन पनि मिल्दैन. अब यही हिसाबले जाने हो भने चाहिँ अबको 20-25 इयर्स पछि नेपालको मुभीको लागि पनि एक्ट्रेसहरू जो पाए त्यसलाई नलिकन हुन्छ नि, यो चाहिँ लाइक हुन्छ भनेर बलिउड एन्ड कलिउडलाई बलिउडमा टर्न गर्न धेरै टाइम चाहिँ लाग्दैन होइन. मलाई अहिलेको चाहिँ त्यस्तो छैन, तर मलाई निरुता सिंह चाहिँ एकदमै मनपर्ने हो. मलाई प्रियङ्का कार्की मनपर्छ. मैले पनि प्रियङ्का कार्की र विपना थापा नि मलाई एकदम मनपर्छ. सिङ्गरमा सुगम पोखरेल, एक्ज्याक्टली सुगम पोखरेल हो. अनि हिरोमा चाहिँ मलाई अनमोल केसी पनि अलिक एकदम मनपर्छ, उहाँको एक्टिङहरू स्किल्सहरू एकदम राम्रो लाग्छ. पोलिटिक्स भनेपछि फर्स्टली त अब जसले पनि पोलिटिक्सलाई डर्टी गेम भन्छ होइन, अब थाहा हुँदैन उनीहरूलाई पोलिटिक्सको मिनिङ के हो, त्यही पनि डर्टी गेम एउटाकोबाट सुन्छन् डर्टी गेम्स भन्छन्. पोलिटिक्सलाई त्यस्तो नराम्रो पनि लिन मिल्दैन. मैले गगन थापाको होइन मैले स्पिच सुनेको थिएँ, एकदम इन्सपायर भएको थिएँ. अब गगन थापा जस्तो मान्छे नेपालमा इनकेस आउनुभयो भने चाहिँ नेपाल डेभलप हुन्छ, स्योरली डेभलप हुन्छ. सुशील कोइराले पनि एकदम राम्रो हुनुहुन्छ, नराम्रो भन्न मिल्दैन. देश यत्रो देश चलाउनु एउटा जोक होइन. अरू कसैमा पनि डिपेन्डेन्ट नहुने कि, आफूले आफूलाई बचाउनु, इन्डिपेन्डेन्ट हुन सक्नु पऱ्यो. अब सक्छ भने होइन, अब जसले उसलाई हेरास गर्न खोज्छ नि उसलाई उसले आफैले डिफेन्ड गर्न सक्नु पऱ्यो कि. कसैको पनि त्यहाँ कुरेर नबसोस्, को आएर मलाई बचाउँछ के गर्छ भने कसैलाई कुरेर बस्नै नपरोस् कि. यति स्ट्रङ हुनु पऱ्यो कसैले उसलाई त्यो नराम्रो नजरले हेर्न नसकोस्. दुई महिना अगाडिको कुरा होला, एउटा पब्लिक बसमा एउटा केटीको रेप भएको थियो, जब कि त्यही बसको सिटिजनले औँला उठाएन. जहाँसम्म मलाई लाग्छ सोसाइटी इज रेस्पोन्सिबल फर दिस. सोसाइटीले चाहेको भए त त्यतिखेर रोक्न सक्थ्यो नि होइन, त्यसको लाइफ बचाउन सक्थ्यो. तर पनि अगाडि बढेर जस्तो चाहिँ अलि मिल्दैन.
अब म पनि यही नेपाल सोसाइटीकै छोरी हो हैन अनि त्यसपछि अब मेरो पनि गाउँ छ अब गाउँमा कस्तो हुन्छ भने अहिले पनि म हेर्छु अब मेरो ठुलो मम्मी ठुलो बुवाहरु कस्तो हुन्छ भने ठुलो बुवाहरु सबै जनाले नखाएसम्म ठुलो मम्मीहरुले खानु नहुने अनि त्यसपछि अब मेन्सुरेशन हुँदाखेरि गाईगोठमा लगाएर राखिदिनु पर्ने हुन्छ नि त्यस्तो एकदम त्यो पहिलेदेखि नै त्यो केटीको माइन्डमा चाहिँ के सेटअप गरेको छ भने हामी भनेको त कठपुतली हो के पनि हैन मान्छेहरुले जस्तो हिसाबमा लान्छ हामी त्यही डाइरेक्सनमा जानुपर्छ हाम्रो आफ्नो लाइफ हुँदैन सानो हुन्जेलसम्म बुवा आमाको सुन्नुपर्छ अनि अब कति वर्ष पुगेपछि बिहे गरेर पठाइदिनु हुन्छ अनि जाऊ अनि त्यो चिन्नु नजान्नु त्यसको घरमा गएर अनि उसको पेरेन्ट्सलाई जसरी खुसी पार्नुपर्छ कि आफ्नो लाइफ सेक्रिफाइस गरेर त्यसैले फर्स्ट यसलाई हटाउने भनेकै एजुकेसन नै हो एजुकेसन र अवेरनेस वुमेनमा हामीले ल्याउनु नै पर्छ अब त्यसको लागि कतिपय सरकारले पनि आफ्नो तर्फबाट गर्नुपर्छ अब कतिपय हामी मिडिया अब हामी मिडियामा आएपछि हामीले गर्दा पनि केही हुन्छ कि खानुभन्दा पनि झगडा चाहिँ म एकदम बढी गर्छु होइन अब नराम्रो भन्यो भने म सहन सक्दिनँ होइन मलाई होस् मेरो साथीहरूलाई होस् मेरो साथीहरूको केसमा चाहिँ म बढी झगडा गरिरहेको छु क्या फेरि अब केही भनिदिन्छ होइन साथीहरूलाई अनि रोएर बसिरहेको हुन्छन् अब कस्तो नराम्रो लाग्छ कि रोएर किन बस्नु किन आफ्नो लागि स्टेप नलिनु होइन अनि कराउन जान्छ अनि त्यही झगडाबाट पिटाइ चाहिँ त्यसरी भएको छैन पिटाइ चाहिँ खाएको छैन अलिकति होइन प्रोबेब्ली मोस्ट त म छुच्ची नै छु एकदम छुच्ची छु एकदम प्याम्पर्ड पनि छु छुच्ची पनि छु मलाई दिएर नै अरूको खुसी नै बडो खुसी हुने खालको मान्छे हो मैले मेरो मम्मीबाट पनि त्यही सिकेको मैले त्यही आफ्नो नम्बर कसैलाई दिन्न चुज गरेर साथी एकदम मिल्नेलाई मात्रै दिन्छु सो मेरोमा त्यस्तो धेरै मिस कल पनि आउँदैन अननोन म्यासेज पनि आउँदैन प्रायः कसैलाई दिन्न मेरो फ्यामिली र एकदम क्लोज फ्रेन्ड्सहरूले मात्रै थाहा छ मेरो नम्बर सो अब क्लोज फ्रेन्ड्समा मिस कल मलाई मिस कल आएन भने चाहिँ रिस उठ्छ होइन अब याद गरेर मिस कल गर्छन् जस्तो लाग्छ उनीहरूले गर्छ म गर्छु म पनि कसैले त्यस्तो नम्बर दिने गरेको छैन अनि अब के गरी कतैबाट त्यस्तो नम्बर पाएर अननोन नम्बरबाट फोनहरू आयो मेसेज आयो रिप्लाई गर्दिनँ होइन तर अब हुन्छ नि एकदमै इरिटेट गर्न थाल्यो धेरै गरेको नै ब्लक गरिदिन्छु त्यस्तो धेरै त स्टेटस एकदम बोर हो म स्टेटस लेख्न झन् अहिले निक्लेको छ #this जसको फेसबुक खोले पनि अब घुम्न गएको छ भने पनि हुन्छ अब घुम्न जाँदा यो खाएको छ यो घुम्न गएको छ मैले दुईवटा परेवा देखेँ परेवा उडिरहेको छ लाइक हुन्छ नि एभ्रिथिङ छ क्या फेसबुकमा आफ्नो लाइफ फेसबुकमा किन देखाउनु होइन